नेपाल हिमालय सीमा पर वाणिज्य संघले राष्ट्रिय व्यापार संघ तथा रञ्जना व्यापार संघका नवनिर्वाचित कार्य समितिलाई छुट्टा छुट्टै कार्यक्रम गरी बधाई तथा सम्मान गरेको छ। संघका अध्यक्ष अशोक कुमार श्रेष्ठ सहितका कार्य समितिले गत पौष 30 गते आफ्नै कार्यालयमा राष्ट्रिय व्यापार संघका नवनिर्वाचित अध्यक्ष सरोज कुमार श्रेष्ठको नयाँ कार्य समितिलाई सम्मान तथा बधाई दिएको हो। त्यसै गरी संघले रञ्जना व्यापार संघका नवनिर्वाचित अध्यक्ष बिना श्रेष्ठ सहितको नयाँ कार्य समितिलाई गत पौष 2 गते बधाई तथा सम्मान प्रदान गरेको छ। सो अवसरमा व्यवसायीहरूले बोक्दै आएका समस्याहरूका बारेमा र व्यवसायलाई सहज बनाउन सहकार्य गर्ने विषयमा छलफल भएको थियो। सबै सङ्घहरूसँग हातेमालो गरेर अगाडि बढौँ भनेर सम्मान तथा बधाई कार्यक्रम आयोजना गरिएको बताउँदै हिमालय सीमापार वाणिज्य सङ्घका अध्यक्ष अशोक कुमार श्रेष्ठले आगामी दिनमा उत्तरी नाकालाई सहज बनाउन पहल गर्ने बताउनुभयो। केही समस्या पर्यो भने हातेमालो गरेर अगाडि बढ्ने सक्ने भएको हुनाले अब हामीले उहाँहरू भर्खरै नवनिर्वाचित भएको कारणले उहाँहरूलाई चाहिँ एउटा सद्भाव माया भनौँ न अब हामी आउँदो दिनहरूमा पनि अगाडि हातेमालो गरेर अगाडि बढौँ भन्ने हिसाबले चाहिँ उहाँहरूलाई हामीले बधाई तथा शुभकामना र सम्मान गरेका हौँ। राष्ट्रिय व्यापार सङ्घका अध्यक्ष सरोज कुमार श्रेष्ठले व्यवसायीका विभिन्न कठिनाईलाई हल गर्न सबै व्यवसायीहरूले संस्थामा आएर कुरा राखिदिनु हुन आग्रह गर्नुभयो। राष्ट्रिय व्यापार सङ्घका व्यवसायी सम्पूर्ण साथीहरूलाई व्यवसायका दौरानमा आउन सक्ने विभिन्न किसिमको व्यवहारिक र कानुनी अडचन र विद्यमान नीति नियममा आउन सक्ने विभिन्न किसिमका चाहिँ कठिनाइहरूलाई कसरी सहज र सरल तरिकाले चाहिँ यो व्यापारमा सहजीकरण गर्न सकिन्छ भन्ने विषयमा चाहिँ व्यक्तिगत हिसाबले मैले पहल गर्नेछु र यो पहलमा हामी सबै टिमको पनि साथ रहनेछ। राष्ट्रिय व्यापार सङ्घका उपाध्यक्ष रामचन्द्र पराजुली र महासचिव वैकुण्ठ दालले नेपाल सरकारसँग सहकार्य गरेर नाका समस्याहरूलाई सुधार गर्न गम्भीर रूपमा छलफल गर्ने बताउनुभयो। जसरी पहिला 10% मार्जिन राखेर हामीले सामान आयात गर्थ्यौँ त्यही अवस्थामा पुर्याउनु पर्छ जस्तो लाग्छ। अत्यावश्यक वस्तुहरूलाई विलासिताको वस्तुहरूलाई ठिक छ 100% राख्दाखेरि केही फरक परेन। यो कारण भनेको चाहिँ हामीले पनि बुझ्नु जरुरी छ देशमा विदेशी मुद्रा सञ्चतिको कमी भएर यो गरेको सरकारले यो एकदम स्वागतयोग्य काम हो तर वस्तुको क्याटेगोरीलाई चाहिँ छुट्याइदिनु पऱ्यो। अत्यावश्यक वस्तु हो कि विलासिताको वस्तु हो यो छुट्याएर गर्दाखेरि चाहिँ जनतालाई पनि मार परेन व्यवसायीहरूलाई पनि मार परेन जसले जुन वस्तु हामीले उपभोग गरिरहेका छौँ त्यो वस्तु चाहिँ हामीले सुलभ रूपले उपभोग गर्न पाउँछौँ। नेपाल सरकारसँग सहकार्य गरेर व्यापारी व्यवसायलाई परेका अप्ठ्यारोहरूको उसमा चाहिँ होइन हामी चाहिँ अगाडि बढ्नेछौँ र विशेष गरेर चाहिँ उत्तरी नाकाहरूमा जुन समस्या भइरहेको छ होइन त्यो उत्तरी नाकाहरूको समस्यालाई चाहिँ केन्द्रित गरेर चाहिँ हामी अब सरकारसँग चाहिँ अब भोलिदेखि नै हामी त्यहाँ पहल गर्दैछौँ। त्यस्तै रञ्जना व्यापार सङ्घकी अध्यक्ष बिना श्रेष्ठले हिमालय सीमापार र रञ्जना व्यापार सङ्घको कार्यक्षेत्र एउटै भएकोले व्यापारीको हकितको लागि अगाडि बढ्ने बताउनुभयो। कार्यक्षेत्र एउटै रहेको कारणले गर्दाखेरि हामी उहाँहरूको हरेक समस्या हाम्रो समस्यालाई साथमा साथ गर्दै समन्वय गर्दै लाने हाम्रो एउटा योजना रहेको छ। अहिले कोभिडले गर्दाखेरि हामीले मान्छेहरू भेला भएर केही सरसल्लाह गर्न पाइरहेको छैन र अलिकति समय भएपछि हामी सबैजना बसेर यसमा यो व्यापारीको हकितको लागि हामी हौसेमा हैसे गर्दै जाने कुरा हामी गर्छौँ। रञ्जना व्यापार सङ्घका पदाधिकारीहरूले आफ्ना समस्याहरूको बारेमा बताउँदै नेपाल सरकारले व्यवसायलाई पलायन हुन नदिन ध्यान दिन जरुरी रहेको बताए। हामीले धेरैचोटि ज्ञापनपत्र बुझाएका छौँ हाम्रा महासङ्घका मार्फत र सरकारले यसमा नेपाल सरकारले यसमा राम्रोसँग एड्रेस गर्न नसकेको कारणले व्यापारीहरू धेरै पलायन भएर जाने अवस्था आउने हो कि होइन धेरै व्यवसायहरू पलायन हुने लास्ट कन्डिसनमा पुगिसक्नु भएको छ। कोभिडको पनि फर्स्ट सेकेन्ड थर्ड हुँदै भेरिएन्ट्सहरू थपिँदैछन् यो कतिसम्म जाने हाम्रा समस्याहरू सामूहिक समस्या नै छन् जस्तो भन्सारका समस्या छन् अनि अब प्राकृतिक समस्याहरू त आउने नै छन् प्राकृतिक समस्या भन्दा पनि कृत्रिम समस्याहरू जसरी खडा हुन्छन् चाइनादेखि यहाँ सुन आउने ट्रान्सपोर्टेसनका कुराहरू भन्सारका कुराहरू करका कुराहरू यी समस्याहरूलाई चाहिँ हामी हातेमालो गरेर निराकरण गर्नेतर्फ सधैँभरि क्रियाशील रहनेछौँ। नेपाल हिमालय सीमापार वाणिज्य सङ्घ चाइनाबाट सामान ल्याएर व्यापार गर्ने व्यवसायहरूको साझा संस्था हो। यस सङ्घले कार्यक्षेत्र मिल्ने सङ्घसँग सहकार्य गर्दै आइरहेको छ।